असार एक गते देखि दुई महिना मेलम्ची को पानी नआउने, फेरि वात्तै बढ्यो सुनको मूल्य। अब कक्षा 12 सम्मका पाठ्यपुस्तक निःशुल्क, 40 रुपैयाँ लुट्ने क्रममा हत्या। त्रिविले बाँकी रहेको परीक्षा अनलाइन वा भौतिक जुनसुकै माध्यमबाट साउन भित्र परीक्षा लिने। स्वास्थ्यकर्मी माथि आक्रमण गरे, 4 वर्ष जेल। ओलीले सत्य नमाने अलग पार्टी बनाउने, माधव समूहका जनसङ्गठनको चेतावनी। रूपन्देहीमा जेठ 31 गते सम्म थपियो निषेधाज्ञा। पूर्व राजा ज्ञानेन्द्रले सम्पूर्ण नेपालीलाई यस्तो सन्देश। राजेश हमालको आग्रह, मानसिक रूपमा स्वास्थ्य हुन होसियार रहनुहोला। पेट्रोलियम पदार्थको मूल्य बढ्दै। दर्शकबिन नमस्कार, सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सरकारले बजेट मार्फत लुगा धुने र भाँडा माझ्ने सहितका एक दर्जन मेसिनमा कर र अन्तशुल्क छुटको घोषणा गर्यो। सीमित घरनियाले विलासिताको वस्तुको रूपमा प्रयोग गर्ने मेसिनमा 5-10% भन्सार महसुल र अन्तशुल्क छुट हुँदा उच्च मूल्यका कारण उपभोक्ताको ढाड सेकिएको पेट्रोलियम पदार्थको कर बारे भने बजेट मौन रह्यो। सरकारकै कर नीतिका कारण विलासिताका विद्युतीय वस्तुको मूल्य सस्तो बन्दै जाँदा दैनिक अत्यावश्यकीय वस्तुको मूल्य प्रत्यक्ष प्रभाव पर्ने पेट्रोलियम पदार्थको कर भने सरकारले यथावत नै राखेको छ। कर छुटका कारण विद्युतीय सामग्रीको बजार भाउ 6% ओह्रालो लाग्ने निश्चित हुँदा पेट्रोलियम पदार्थबाट भने उपभोक्ताको ढाड सेकिने क्रम अझै बढ्नेछ। सरकारको कर नीतिलाई उपभोक्ता अधिकार कर्मीहरू उपभोक्ताको ढाड सेकेर व्यापारी पोस्ने दाउको रूपमा विश्लेषण गर्छन्। विद्युतीय सामग्रीमा कर छुट दिएर उपभोक्तालाई राहत दिएको सरकारले दावी गरिरहँदा उपभोक्तासँग प्रत्यक्ष जोडिने पेट्रोलियम पदार्थबाट भने वार्षिक 125 कर असुलीलाई सरकारले सुरक्षित राखेको छ। भारतसँग प्रति लिटर 60.55 रुपैयाँमा किनेको पेट्रोलियम सरकारले 55.86 रुपैयाँ कर लगाउँछ। 97.25 रुपैयाँमा किनेको डिजेलमा 38.53 रुपैयाँ र 55.61 रुपैयाँमा किनेको मट्टीतेलमा 19.98 रुपैयाँ कर सरकारले लगाउँदै आएको छ। आगामी असार 1 गतेदेखि 2 महिना मेलम्चीको पानी नआउने भएको छ। काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड KUKL अनुसार सुरुङ मार्गको परीक्षण गर्न पानी बन्द गर्न लागि हो। KUKL अनुसार सुरुङ मार्ग परीक्षणका लागि खाली गर्न मात्र 15 दिन लाग्ने र त्यसपछि विज्ञ र प्राविधिकले सुरुङभित्र गएर त्यहाँको अवस्था अध्ययन गर्नेछन्। सुरुङ परीक्षणका क्रममा केही समस्या देखिएमा तत्कालै त्यसको समाधान गरिने बताइएको छ। यसरी सुरुङ परीक्षण गर्न समय लाग्ने भएकाले करिब 2 महिना पानी नआउने KUKL जनाएको छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर ल्याएर उपत्यकाका विभिन्न ठाउँमा वितरण भइरहेको छ। सरकारले कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्य पुस्तक उपलब्ध गराउने घोषणा गरेपछि जनक शिक्षा सामग्री केन्द्रले तयारी सुरु गरेको छ। पर्याप्त जनशक्ति र छपाई मेसिन उपलब्ध रहेकाले सरकारी प्रतिबद्धता कार्यान्वयनमा ल्याउने कुनै समस्या नहुने केन्द्रले स्पष्ट गरेको छ। जेठ 15 गते सार्वजनिक गरिएको आर्थिक वर्ष 2078-79 को बजेटमा कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निशुल्क पाठ्य पुस्तक उपलब्ध गराउने घोषणा गरिएको छ। यो घोषणापछि कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीले निशुल्क पाठ्य पुस्तक प्राप्त गर्नेछन्। यसअघि कक्षा 10 सम्मका विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराउने गरिएको छ। सरकारले कक्षा 12 लाई पनि विद्यालय तहका रूपमा अङ्गीकार गरेको छ। जनक शिक्षाका महाप्रबन्धक अनिल कुमार झाले सरकारले भनेकै समयमा पुस्तक उपलब्ध गराउन सक्षम रहेको जानकारी दिनुभयो। जनक शिक्षाले हाल कक्षा 11 का नेपाली, अङ्ग्रेजी, सामाजिक विषयका पाठ्य पुस्तक छपाई गरिरहेको छ। जनक शिक्षाले गत वर्ष पनि कक्षा 11 का अनिवार्य विषयका पाठ्य पुस्तक प्रकाशन गरी बिक्री वितरण गरेको थियो।
राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाहले आफ्नो स्वास्थ्यलाई लिएर चासो र चिन्ता लिने सबैलाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले भनेका छन्, हाम्रो स्वास्थ्यबारे चिन्ता र चासोको साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। पूर्व राजा शाहले महामारीमा अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, सरसफाई कर्मी तथा सामाजिक कार्यकर्तालाई समेत धन्यवाद दिएका छन्। उनले आफूहरू पूर्ण स्वास्थ्य लाभ लिइरहेको र देश बाहिर र भित्रको अवस्थाप्रति निकै चिन्तित रहेको बताएका छन्। पूर्व राजा शाहले भने, अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। कोरोना महामारीलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै संकल्प र बाहिर सहयोगको खाँचो पर्ने उनको भनाइ छ। पूर्व राजा शाहले सबैलाई सुरक्षित, सावधान र स्वास्थ्य रहन आग्रह गर्दै उपचारको क्रममा रहेका सबै नेपालीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। महामारीबाट जीवन गुमाउनेहरूप्रति चिर शान्तिको कामना गरेका छन्। गत अप्रिलमा भारतको हरिद्वारमा गङ्गा स्नान गरेर स्वदेश फर्किएपछि पूर्व राजा र पूर्व रानीलाई कोरोना संक्रमण भएको थियो। 3 साताको उपचारपछि उनीहरू अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। सामाजिक सञ्जालमा आफ्नो मनको भावना तथा विभिन्न विषयमा आफ्नो भनाइ सार्वजनिक गर्दै आएका नायक राजेश सुमाले कोभिडका कारण त्रास फैलिएको अवस्थामा मानसिक रूपमा स्वास्थ्य रहन सबैलाई आग्रह गरेका छन्। उनले मानसिक रूपमा स्वास्थ्य रहनका लागि विभिन्न टिप्स समेत दिएका छन्। नायक राजेश सुमालले यो असामान्य परिस्थितिमा मानिसको मानसिकतामा पर्ने असामान्य प्रभाव पर्न सक्ने भन्दै यसका लागि होसियार रहन सबैमा आग्रह गरेका छन्। नायक हमालले मनलाई हल्का राख्नका लागि आफ्नो ध्यान जुन कुरामा रहन्छ त्यो कार्य गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, चाहे त्यो घरको सदस्यहरूसँग बसेर रमाइला कुराकानी सेयर गर्ने, केही जोक्सहरू भन्ने, हाँसो मजाकका कुरा गर्ने, या तपाईँको गार्डन छ भने त्यहाँ समय बिताउन सक्नुहुन्छ। खाना बनाउन मनपर्छ भने त्यसमा पनि आफूलाई इन्गेज राख्न सक्नुहुन्छ। व्यायाम गर्नुहोस्, सक्नुहुन्छ भने केही बेर ध्यान गरेर आफ्नो दिमागलाई असाध्यै फ्रेस र पोजिटिभ राख्न सक्नुहुन्छ। उनले मानसिक सन्तुलनका लागि धेरै सचेत रहन अपिल गरेका छन्। नायक हमालले समाचारमा पनि आफूलाई धेरै बेर नखर्चिन आग्रह गरेका छन्। उनले समाचार थाहा पाउन एउटा मात्र स्रोतको भर पर्न र अरू समय स्वच्छ हावामा हिँडुल गर्न पनि आग्रह गरेका छन्। हमालले केही कुराहरू लेखेर आफ्ना घरका सदस्यहरूलाई सेयर गर्न सकिने पनि बताएका छन्।